यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्यू च्यानलमा। म हुँ जेरम। लाइफ न्यू च्यानलको निम्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रार्थना गरिदिनु भने प्रभुका जनहरूलाई धेरै धेरै धन्यवाद छ। यसै प्रकारले हाम्रो च्यानललाई हेर्दै गर्नुहोला र पहिलोचोटि जसले हेर्दै हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनुहोला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँले तुरन्तै थाहा पाउनुहुनेछ। त थम्नेलमा हेर्नुभएको छ, एकजना बहिनी उहाँले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, कसरी उहाँ चाहिँ जिउँदै हुनुहुन्छ प्रभुमा, ती कुराहरू उहाँकै मुखबाट हामी सुन्नेछौँ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह बहिनी। जय मसीह। यहाँलाई स्वागत छ लाइफ न्यू च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् न। मेरो कृष्ण कुमारी बिग। हजुर। हजुरको चर्चको नाम बताइदिनुहोस्। मेरो चर्चको चाहिँ पहिला मेरो घर म्याङ्गी रुममा हो, एकता मण्डली। एकता मण्डली अहिले पनि त्यही मण्डलीमा जाँदै हुनुहुन्छ? अहिले त म जाँदैन, म आएको यता धेरै 8-9 वर्ष भयो। यता कता आउनु भएको छ? म यतै पोखरातिर यतै मास्कुनाकै चर्चमा आउँछु। हजुर। अनि यहाँ आएको नि मैले 8-9 वर्ष भयो। अनि मास्कुना पहिला लामो चौर जान्थ्यौँ चर्च, अनि अहिले हाम्रो यहाँ नयाँ चर्च बनाएको छ मास्कुनामा, अनि यहीँ मास्कुनामा आएर यहीँ सङ्गति गर्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा श्रीमान, अनि म, अनि एउटा छोरी छ। श्रीमानले के गर्नुहुन्छ? अनि श्रीमानले त यतै जागिर गर्नुहुन्छ बजारतिर। अनि हजुर, उहाँ पनि विश्वासी? हजुर, उहाँ पनि विश्वासी। अनि छोरी पनि विश्वासी? हजुर। कहिले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो बताइदिनुहोस् त। मैले पहिला धेरै अनि रोगी बिरामी, मैले बिहा गरेँ, अनि म बिहा गरेको अनि त्यस्तै 5-6 दिनपछि अनि बिहा घरमा जाँदाखेरि अनि टाँबा त मलाई बिमार लाग्यो। अनि बिमार लागेपछि बिमार लाग्यो भने अनि मलाई यस्तै मुटु डुब्ने अनि यो ढाडा कम्मरहरू डुब्ने गर्यो। अनि त्यो गरेपछि अनि म त्यस्तै हिँडिराखेँ, हिँडिराख्दै अनि मैले धेरै जाँदी दामीहरू खोजेँ, अनि उहाँ जा, उहाँ त्यसले निको गराउँछ भन्ने, अनि सबै कुखुरा अनि पाठाहरू सबै म्याङ्गीमा हुँदाखेरि, हजुर म्याङ्गीमा हुँदाखेरि मैले त्यो गरेँ। अनि त्यस्तो गर्दा गर्ने नि मलाई धेरै भएन, केही गरेर नि भएन, आज हुन्छ अनि भोलि हुन्छ भन्ने, अनि जाँदी दामीले अनि भोलि र आज र भोलिमा पनि जस्तो त्यस्तै बिमार भयो, अनि सन्चो भएन। अनि आखिरमा अनि लास्टमा चाहिँ अनि म फेरि त्यसको यसको ढाडको अनि यो पेटको अनि मेरो महिनावारीको लागि अनि म बेनी भन्ने अनि अस्पतालमा झरेँ, अनि बेनी झरेँ, अनि बेनी झरेपछि अनि डाक्टरले मलाई 3 महिनाको लागि औषधि दिनुभयो। अनि म फर्केर गएँ, अनि फर्केर गएपछि म घर गएँ, अनि त्यो औषधि खाँदाखेरि जति खाँदै गर्छु त्यति झन् मलाई डुब्न थाल्यो। अनि डुब्न थालेपछि अनि म त्यस्तै हाम्रो आमाको घर, माइटो घर, आमा भने आएँ, अनि आमा घर आउँदा आमालाई मैले भेटेन, अनि आमाले पनि अनि प्रभुलाई चिन्नुभएको थियो। अनि नभेटेको कारणले एउटा हाम्रो छामा हुनुहुन्थ्यो, त्यो छामालाई मैले भेट्न गएँ। छामा मलाई ल हजुरहरूले अनि प्रभु ईश्वरीलाई अनि तपाईँहरूले विश्वास गर्नुभएको छ अनि मलाई प्रार्थना गरिदिनु भन्नुभयो। अनि गएँ, अन्त उहाँले मलाई प्रार्थना गरिदिनु भयो। जसरी उनले उहाँ प्रार्थना गरेरै गरेर मलाई आमिन भन्नुभयो, उहाँ मेरो ज्वरोहरू अनि डुब्नेहरू धेरै छोड्यो। हजुर, एकचोटिको प्रार्थनाले मलाई छोड्नुभयो। अनि उहाँले मलाई धेरै सुसमाचार सुनाउनु भयो। अनि हाम्रो तल फुलबारीमा अनि धेरै हामीलाई फुलबारीमा पाथरहरू अगुवाहरू आउनुभएको छ, हामीलाई धेरै कुरा सिकाउनु भयो। अनि कान्छी यस्तै यस्तो तैँले परमेश्वरलाई चिन्नु पर्नेछ भनेर उहाँले मलाई भन्नुभयो। अनि उहाँले मलाई प्रार्थना गरिनु भयो। अनि त्यसो गरेर म घर गएँ। घर गएर पनि म त्यो समयमा चाहिँ 1-1.5 वर्ष मैले बिताएँ, त्यो समय फेरि बिताएँ। अनि त्यस्तै सन्चै बिताउनु भयो कि? अँ, दुःखै दुःखैमा बिताएँ मैले। अनि दुःख दुःखमा बिताउँदै नै अनि फेरि पनि मलाई अनि हाम्रो आमा चर्चमा जानुहुन्थ्यो, हाम्रो फुपू हुनुहुन्छ, अनि यही फुपूले हाम्रो चन्द्रकुमारी फुपूले अनि चर्च चलाउनुहुन्थ्यो, उहाँले उहाँको चर्चमा जानुभयो, हाम्रो उहाँ जानुहुन्थ्यो। अनि आमाले अनि मलाई भन्नुभयो, उहाँ जा, सबैले सबै छोडेर त्यागेर अनि त्यो उहाँ गएर सबैले छुटकरा चङ्गाइ निफोर्नु भएको छ, जा भन्थ्यो। अनि मैले धेरै अनि अलिकता आमालाई पनि घिना गर्थेँ है मैले पहिला, किन त्यस्तो जान्न सबैले कुरा काट्छन् छ छिमेकीले त्यस्तो धर्ममा
मान्छस् भनेर भन्नुहुन्थ्यो तपाईले आमालाई त्यस्तो आमालाई भने है अनि मैले रिसाएर आमालाई त्यस्तो भन्नु पर्न मैले जे गर्ने गर्छु भन्थे तार पछि अनि मैले चाहिँ त्यस्तै गरेर गएँ अनि उहाँ फुपूको चन्द्रकुमारी फुपूकोले को चर्च थियो अनि उहाँ गएँ अनि मलाई सबै मेरो विषय राखेँ अनि मैले प्रार्थना गरेँ अनि प्रार्थना गरिदिनुभयो मेरो लागि अनि मलाई यस्तो हुन्छ मलाई ढार कम्मरहरू खान्छ अनि मेरो मलाई यस्तो बिहा गरेको अनि तिन चार वर्ष दुई तिन वर्ष भयो अनि बच्चा नै भएन अनि भने अनि उहाँले मलाई मेरो लागि प्रार्थना गरिदिनुभयो अनि दिदी बहिनीहरू हामी शुक्रबारको सङ्गति बस्न लाग्यो उपासना सहितको मलाई प्रार्थना गर्नुभयो अनि म त्यही घटा गरी दिनदिनै अनि मेरो जीवनमा प्रभु यीशु ख्रीष्टले धेरै काम गर्नुभयो उहाँले मेरो दुःखहरू धेरै छोड्दै गयो अनि मलाई सबैले तेरो त यस्तो अवस्था त म छस् अनि तेरो ढार कमरहरू सबै सुकेको छ तैँले यस्तो मान्छेले पनि बच्चा पाउँछस् अनि भनेर भन्थे अनि सबैले श्रीमानलाई भने तैँले अर्को बिहा गर्नुपर्छ तँसँगैको बिहा गरेको मान्छेहरूको छोराछोरी कति ठुला भए तैँले यसरी जीवन बितानेस् भनेर बाहिरको मान्छेहरूले नै कुरा गर्थे अनि पछि लास्टमा म यहाँ फुपूहरूको चर्चमा गएँ अनि चर्चमा जाँदा जाँदै फेरि भने फुपूहरू उतातिर हरिचौरतिर उहाँ जानुभयो अनि म पनि यतै आएँ पोखरातिर अनि पोखरातिर यता आएपछि यतै बस्न थालेँ अनि त्यस्तै नानीको अनि मलाई कतैबाट अनि नानीको उपचार गर्छु अनि डाक्टरनी अनि हाम्रो चर्चमा पनि जान्छु भनेर म यतै आएँ मैले श्रीमान र म आएँ अनि यतै बसेँ अनि यतै बसेर फेरि हामी लामा चर्च गएँ अनि फुपूहरू हामी सबै दुई वर्षपछि फेरि फुपूहरू आउनुभयो अनि उहाँ गए अनि मुक्ति सर अनि रामबहादुर बाबाहरू अनि एउटा सीता बहिनी अनि विक्रम भाइ भन्नुहुन्थ्यो उहाँलाई मैले सबै प्रार्थनाको विषयहरू राखेँ अनि उहाँले मलाई प्रार्थना गरिदिनुभयो अनि फेरि पनि मैले फेरि डाक्टर अनि चेक गर्न गएँ फिस्टेल अस्पताल उहाँ गएर मैले धेरै खर्च गरेँ अनि खर्च गरेर लास्टमा चाहिँ मेरो सबै शरीरमा क्युरोट गऱ्यो अनि के गरेर हेर्दाखेरि त तेरो बच्चा हुँदैन त समयमा आउनु पर्थ्यो अनि डाक्टरले डाक्टरले त्यस्तो भन्नुभयो अनि समयमा आउनु पर्थ्यो अब बच्चा हुँदैन तँलाई यस्तो भनेर भन्नुभयो म हुँ अनि डाक्टरले मलाई निस्काइदियो अनि म रोइरहेको हुँदैन चाँडै आउनु भएको भए हुन्थ्यो अहिले यति बेरसम्म नआउने भन्नुभयो अनि त्यसरी फेरि एउटा म रोइराखेँ अनि बाहिर निस्केँ रोइराखेको बेलामा श्रीमान र म थिएँ अनि एउटा दिदीले यस्तै झाडु लगाइराख्नु भएको थियो अन्त किन रुनुहुन्छ बहिनी नरुनु तिमीलाई साह्रै गाह्रो भयो होइन त्यस्तो भन्छन् मान्छेहरूले भन्छन् एउटा परमेश्वरको इच्छा हो बहिनी नरुनु तपाईँलाई अवश्य नै परमेश्वरले बच्चाहरू दिनुहुन्छ उहाँको भनाइ मात्र हो भन्नुभयो अनि त्यसरी म रुदै रुदै अनि बस चढेँ अनि तल बस चढेर स्वात्तै अनि म यहीँसम्म बसमा रुदै रुदा आएँ मैले के सोच्दाएँ भने मेरो एकमात्र प्रभु यीशु ख्रीष्ट हुन्छ भए नि नभए नि अनि मेरो जीवनमा काम गर्ने प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ म आजको भोलिको दिनदेखि म प्रभु यीशु ख्रीष्टलाई म 40 दिनको उपासना बस्छु भनेर मैले अगुवाई गरेर आएँ अनि यहाँ आएर मैले 40 दिनको फास्टिङ बसेर अनि डाँडामा जाँदै अनि प्रार्थना गर्दै गरेँ एक्लै म भन्नु भएन मैले त्यस्तै एक्लै गएँ अनि एक्लै उहाँ जाँदै प्रार्थना गर्दै आउँदै गर्दाखेरि पनि त्यहाँ वरिपरिको अनि दिदीहरूले अनि के भन् आमाहरूले के भन्न लागे त्यति बच्चा खोज्नको लागि पाउनको लागि त्यति डाँडामा गएर त्यति दुःख गरेर पनि अहिले यति एक डेढ वर्ष भइसक्यो यसले बच्चा पाएन भनेर यहाँको मान्छेले नै भने अनि त्यसरी नै फेरि पनि म त्यति गरेँ मेरो मन एकदम आनन्दले भरिँदै गयो अनि मैले धेरै सपनामाहरू पनि मैले दर्शन देखेँ अनि त्यसरी गरेर फेरि मेरो ज्यानहरू अनि धेरै चङ्गाई छुटकराउँदै गयो अनि गएर फेरि म उसको मणिपाल अस्पताल गएँ अनि मणिपाल अस्पताल गएर मलाई चेक जाँच गरेँ अनि चेक जाँच गर्दाखेरि अनि यहाँ सामान छैन अनि एकचोटि काठमाडौँ ओम अस्पताल जानु भनेर मलाई लगाइदिनु भयो अनि म गएँ त्यहाँ मेरो यो पाठे घरको अनि त्यो बच्चा बस्नेको एउटा देवरेटीको नली बन्द रहेछ अनि त्यसको लागि चाहिँ अनि काठमाडौँ जानु अनि काठमाडौँ छ यहाँ मेसिन छैन अनि काठमाडौँ फिस्ट ओम अस्पतालमा जानु भन्नुभयो अनि म गएँ अनि काठमाडौँ गएँ हाम्रो श्रीमान र म मात्रै दुइटै मात्र गएँ अनि उहाँ गएर मैले सबै चाहिँ जाँच गरेँ अनि
जेजास गर्दाखेरि अनि मलाई नली बन्द छ तिमीले नली बन्द छ अनि तिमीले यो बच्चा पाउने आशा छ भने सन्तानको माया छ भने गर न त नगर हामीले फेरि के कसो हुन्छ भने हामीलाई धेरै डर लागेको थियो अनि त्यस्तो गर्दा गर्दी हामी धेरै सोचिराखेको थिएँ यस्तै हामी बेन्चामा बसेर अनि एकजना भाइ विश्वासी आउनुभयो एउटा विश्वासी भाइले सानो आफ्नो बच्चालाई लगेर जानुभएको छ त त्यही बारेमा दिदी त हजुरले यस्तो पी नलिनु हामीलाई प्रभु यीशु ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ चाहे अनुसारको हामीलाई सबै कुरा जुटाउनुहुन्छ किन पी लिनुहुन्छ भन्नुभयो अनि मैले त्यो उपचार गरेँ अनि अपरेसन गरिदिनुभयो मलाई नलीको अनि डाक्टरहरूले पनि मलाई तिमी यो गरेपछि तिमीले ज कसरी ढाडाटो अनि भन्नुभएको थियो त्यहाँबाट मैले उपचार गरेँ अनि प्रभु यीशु ख्रीष्टले मलाई धेरै आनन्द दिनुभयो अनि शान्ति दिनुभयो मलाई अनि त्यहाँबाट मलाई दुई महिनापछि फेरि पनि म त्यो अपरेसन गरेर अनि म फर्केर अनि मैले 18 दिन काठमाडौँ बसेँ अनि अपरेसन सफल भयो अनि सफल भयो एकदम राम्रो भयो अनि उहाँ डाक्टर हुने पनि र एकदम राम्रो नर्मल हो एकदम राम्रो भयो अनि दुई महिनापछि फेरि पनि यो चेक गर्न आनु यो नलीको चेक गर्न आनु भनेर मलाई पठाइदिए अनि म अनि 40,000 पैसा पनि थियो पछि म जानलाई फेरि यो खर्च होला भनेर मैले सम्हालेर राखेको थिएँ अनि मलाई बसमा आनु पनि एकदमै गाह्रो थियो अनि मलाई अगाडि राम्रो ज्यानमा पनि हिँड्नलाई एकदमै गाह्रो थियो लाग्थ्यो बसमा हिँड्न पनि अनि भोमिट आउने अनि घुमाउने गर्थ्यो अनि मलाई एकदम टामा पनि एकदम गाह्रो भएको थियो अनि पछि उहीँ हाम्रो एउटा भाइले अनि हाम्रो रुमकै हाम्रो फुपूको छोरा अनि पुर्ने हर्मेल भन्ने भाइले मलाई एउटा टिकट ज्यासको टिकट मिलाइदिनु भयो अनि टिकट मिलाइदिएर अनि म त्यो जासबाट म आएँ अनि यहाँ आएँ अनि आएर त्यसलाई दुई महिनापछि आउनु भनेको त अनि असारमा मैले त्यो नलीको अपरेसन गरेँ साउनमा मेरो नानी रह्यो अनि अहिले मेरो नानी चाहिँ मैले बिहा गरेको 12 वर्षमा पाएको अनि सबैले भन्थे यसले बिहा यसले बच्चा नै पाउना अनि अर्को बिहा गर अनि यो मान्छेलाई किन यसरी रुँगेर बसेको अनि तँलाई सन्तान चाहिन्न भनेर सबैले कति घरको मान्छेहरू अनि बाहिरको मान्छेहरूले पनि सबैले त्यस्तै भन्थे अनि मैले परमेश्वरबाट मैले धेरै आशिष पाएँ अहिले मेरो नानी 4-5 वर्ष पुगेर 6 वर्षमा जान्छ अहिले मेरो नानी छ मैले छोरी छ अनि परमेश्वरले मलाई नसोचेका नचिताएका कुराहरू उहाँले मलाई पुर्याउनु भयो म धेरै पीडित र धेरै दुखी थिएँ र अहिले पनि परमेश्वरले मलाई यतिसम्म ल्याउनु भयो अनि मलाई धेरै मेरो जीवनमा मैले के गर्ने हो कसो गर्ने हो भन्थेँ अनि सबै परमेश्वरले मेरो दुःख कष्ट अवस्था उहाँले लिनुभयो र मलाई आज त्यति लामो समयमा कसैले नचिताएको नसोचेको अवस्थामा 12 वर्षमा मैले एउटा छोरी छ अहिले 5 वर्षको कि 6 महिना लागेको छ अनि मैले धेरै आशिष पाएँ अनि मेरो घर परिवारमा पनि अनि सासू हुनुहुन्छ अनि जेठाजु दिदी अनि जेठाजु र अनि भजिया भजीहरू पनि चर्चमा जानुहुन्छ जस विवाह गरेको 12 वर्षपछि बल्ल तपाईँले एउटा छोरी जन्माउनु अनि तपाईँको श्रीमान चाहिँ कति बेला विश्वासी बन्नुभयो छोरी जन्मेपछि कि छोरी जन्मनुभन्दा अगाडि चाहिँ विश्वासी हुनुभयो अनि उहाँले पनि धेरै अनि अलि म टामा जान्न भन्ने घर परिवारले पनि घिना गर्ने गर्नुहुन्थ्यो अनि पछि अनि मेरै घरमा सङ्गति थियो अनि सङ्गति लगे अनि हाम्रो फुपू अनि उहाँ पुसाले यहाँको हाम्रो चन्द्रकुमारी फुपू र उहाँ पुसाहारी जानुभयो नि उहाँलाई गरन गरिनु भयो अनि बिस्तारै उहाँले पनि अहिले यही लामो चौरमा आएर अनि बक्टिसमा लिनुभयो अहिले विश्वासी हुनुहुन्छ अहिले सन्तुष्ट हुनुहुन्छ हजुर म अहिले स्वास्थ्य पनि राम्रो छ तपाईँको राम्रो छ अहिले म छोरीको स्वास्थ्य नै राम्रो छ तपाईँको प्रार्थनाको विषय केही छ हजुर मेरो अहिलेको प्रार्थनाको विषय चाहिँ अनि फेरि मेरो यही सानो यो महिनावारीको लागि दबाई खान्छौँ अनि त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु अनि मैले लास्टमा चाहिँ भन्न चाहन्छु म जस्तै पिदी दुखी अनि म जस्तै कति मान्छेहरू होला अनि हामीले चाहिँ संसारमा हुँदाखेरि अनि सबै लोभ र लाचनमा अनि जाँगी धामीमा धन पैसामा अनि परमेश्वरले औषधिहरूबाट पनि परमेश्वरको माध्यमबाट हामीलाई निको पार्नुहुन्छ अनि म जस्तै दिदी बहिनीहरू कति होलान् अनि हाम्रो पर्व
यीशु ख्रीष्टलाई चिन्नु भनेर मैले त्यही भन्छु। मेरो अवस्था मेरो जीवनमा चाहे कसैले अनि नचिताएको नसोचेको कुराहरू मेरो लास्ट अवस्थामा मैले मेरो सन्तानै हुन्न भनेर कतिले भनिराखेको थिएँ, अहिले प्रभु यीशुले मलाई धेरै आशिष दिनुभएको छ। हुन्छ बहिनी, धन्यवाद तपाईँको आशिषपूर्ण जीवन गवाई लाइफ न्यूज च्यानलमा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह। त दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साँच्चै नै परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँले देख्नुभयो 12 वर्षपछि निसन्तान भएको महिलाले कसरी चाहिँ सन्तान प्राप्त गर्नुभयो। परमेश्वरमा प्रार्थना गरेर 40 दिनको उपवास प्रार्थना बस्नुभएको थियो। यदि तपाईँको जीवनमा पनि केही घटी कमी छ, तपाईँको अरूले गरिदिएको प्रार्थनाले ती प्रार्थनाको उत्तरहरू तपाईँले पाउनुभएको छैन भने तपाईँले पनि उपवास प्रार्थना बस्न सक्नुहुन्छ र परमेश्वरले निश्चय नै तपाईँको निम्ति तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। यति भन्दै आजको यो भिडियो पनि यही समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।